दफा 34 को सुरुमै के भन्यो भन्दाखेरि निगरानी जाँच परीक्षण अनुगमन गर्ने कुरा पनि यहाँ उल्लेख गरिएको भएर निगरानी जाँच अनुगमन गर्नको लागि पनि हामीले पहिला नै जिल्ला प्रशासन कार्यालय मार्फत जुन विपद त्यहाँको विपद समिति भन्छ त्यसलाई नै एक ढङ्गले उसलाई अनुमति दियो र उसले नै त्यो काम गर्न पायो भने चाहिँ त्यो एउटा खालको हाम्रो एक द्वार प्रणालीको विकास हुन्छ जसले गर्दा कहाँ जाने के गर्ने भन्ने कुराको आज जुन खालको समस्या पीडितले बेहोर्नु पर्ने अवस्था छ जुनसुकै खालका संक्रामक रोगहरू लागिसके पछाडि जो पीडित हुन्छ किसान त्यो किसानले जुन एउटा पीडित महसुस गर्नुपर्ने अवस्था छ त्यो अन्त्य गर्नका लागि एउटा रेस्पोन्स गर्ने निकाय अनिवार्य चाहिन्छ हरेक ठाउँमा फरक फरक खालको बनाइयो भने त्यसले समस्या हुने रहेछ भन्ने अनुभवका आधारमा मैले यो कुरा यहाँ उल्लेख गरेँ अर्को मैले 34 को 5 मा के भनेको छु भन्दा जिल्लामा संक्रामक रोगको अवस्थाको बारेमा सङ्घमा रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्छ जसले गर्दा चाहिँ तपाईँ कहाँ जाने के गर्ने त्यो रोगको अवस्था के छ भन्ने कुरा त्यहाँको विज्ञलाई थाहा हुने हुँदा खर्च सम्बन्धी धनीबाट असुल उपर गरिनेछ भन्ने सट्टा पशु बिमा सरकारबाट गर्नुपर्ने सरकारले कसरी गर्ने त सरकारलाई गर्नुपर्छ त भन्यो हामीले कसरी गर्ने भन्दा पशु बिमा सरकारबाट गर्नुपर्ने व्यवस्था थप गरी खर्चको अनुमान र मूल्याङ्कन पनि सरकारले नै गर्नुपर्छ भन्यो भने अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ संक्रामक रोग सम्बन्धी ऐन परिमार्जन र संशोधन गर्न आवश्यक छ किनकि नयाँ संक्रामक रोगहरूका कारण पशु र पशुजन्य व्यवसाय सङ्कटमा परिरहेका छन् त्यसैले दफा परिवर्तन मात्रै यसको निराकरण होइन हामी केही ऐन केही नेपाल ऐन संशोधन भनेर मात्रै यसलाई बोकेर गयौँ भने भोलि फेरि पनि समस्या हुनसक्छ त्यसैले हामीले छुट्टै ऐन ल्याउनुपर्छ भन्ने पनि मेरो माग रहेको छ प्रत्याजित अधिकारको व्यवस्था गरेर रातपत्रमा प्रकाशन गरेर या यस्तै गरेर चाहिँ सेवा सुविधाको व्यवस्था गरेको देखिन्छ 2049 आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ र पनि हाम्रो व्यवस्था हाम्रो तरिका चेन्ज भएको देखिएन र अहिले पनि पहिला अङ्कै तोकेको रहेछ यहाँ प्रधानमन्त्रीको कति उप प्रधानमन्त्रीको कति मन्त्रीहरूको कति भएर यो चाहिँ अङ्कै तोकेर सेवा सुविधा दैनिक भत्तासँग सम्बन्धित सबै विषयहरू यहाँ यतिसम्म तोकिएको रहेछ कि मोटरबाट जाँदाखेरि के कति पैसा दिने र पैदल हिँड्न पऱ्यो भने कति पैसा भत्ता लिने भन्नेसम्मको व्यवस्था जहाजबाट जाँदाखेरिको के गर्ने भन्नेसम्मका सबै व्यवस्थाहरू यहाँ छन् कुन कुन देशमा जाँदाखेरि कति भत्ता पाउने भ्रमण भत्ता टिकट खर्च के हुने नेपालभित्र के हुने नेपाल बाहिर के हुने र कुन कुन देशका के हुने भन्ने कुन कुन डलरमा चाहिँ भत्ता खाने भन्ने व्यवस्था चाहिँ गरिएको रहेछ सायद यो व्यवस्था यो अलि पारदर्शी भयो जनताले थाहा पाउने भयो भनेर हो कि या के हो अहिले चाहिँ फेरि यसलाई संशोधन गर्न भनेर कसरी ल्याइयो भने यो हामीलाई अधिकार दिनुहोस् प्रत्यायोजन गरिदिनुहोस् हामी चाहिँ राजपत्रमा प्रकाशित गरेर यी सबै व्यवस्था हाम्रो अनुकूल बनाउँछौँ भन्ने ध्येयका साथ आएको देखियो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिनेछ भनेर प्रस्ताव गरिएको छ अर्कोमा दैनिक भत्ताको पनि मन्त्रीहरूलाई सरकारी कामको सिलसिलामा नेपालभित्र वा नेपाल बाहिर भ्रमण गर्दा भ्रमण भत्ता सम्बन्धी प्रचलित कानुनमा निर्धारण भए बमोजिमको दैनिक भत्ता भ्रमण भत्ता दिइनेछ भनेर यो अपारदर्शी ढङ्गले गर्न खोजिएको बुझिन्छ यसलाई हामीले मैले सुरुमा पनि यो म याद दिलाउँ सुरुमा मैले यो प्रत्याजित अधिकारसँग सम्बन्धित विषयमा मेरो संशोधन मैले राखेको छु हामी सांसदहरू हौँ हामी निर्वाचित भएर यहाँ आएका छौँ हामीलाई कानुन निर्माण गर्ने भनेर यो निर्वाचन क्षेत्रमा अहिले गएको नीति कार्यक्रम बजेटमा आएको नीति कार्यक्रममा नीतिका रूपमा आएको बजेटमा चाहिँ रकमको रूपमा आएको यो निर्वाचन क्षेत्र विकास कोष पनि अदालतमा मुद्दा हालेर कानुन मात्रै बनाउने यो तिमीहरूको काम भनेको छ तर फेरि यता चाहिँ हाम्रा ऐन कानुनहरू प्रस्ताव गर्ने मान्य मन्त्रीज्यूहरूले तिमीहरूको होइन कि यो कानुन बनाउने कुरा यो कानुन त हामीलाई बनाउने अधिकार दियो न भनेर फेरि यता मन्त्री परिषदतिर मन्त्री परिषदसम्म त बरु ठिकै हुन्थ्यो मन्त्री परिषद मन्त्री
अनि निकायको प्रमुख र हुँदै जाँदाखेरि तलसम्म जाँदाखेरि के भने एउटा अधिकृत लेभलको मान्छेलाई जरिवाना गर्ने रकम तोक्नेसम्मको अधिकार प्रत्यार्जन गरिएछ विभिन्न मुद्दामा यससँग सम्बन्धित अरू अरू बेलामा बनाउँला। त्यसै गरी युवा आयोग अहिले राजपत्रमा उल्लेख गरेर हामी सेवा सुविधाको बारेमा हामी भन्छौँ भनेपछि त हाम्रो वर्षमा दुईपटक हामी चाहिँ संसदको बैठक बस्छौँ, त्यो बेला हामीले के गर्ने हो त? यो काम नपाएर हामी आज यहाँ आएको त होइन होला।